रे काय मान्छे किन जाने बाटो म तिम्रो अनि तिमी मेरो हुन पाएपछि म तिम्रो अनि तिमी मेरो हुन पाएपछि तिम्रै मन मस्तिष्कमा छुन पाएपछि किन हाँस्दै हिँड्नु पर्छ र प्यारी मान्छे किन हाँस्दै हिँड्नु पर्छ र प्यारी मान्छे तिम्रै काखमा बसेर रुन पाएपछि तिम्रै काखमा बसेर रुन पाएपछि च्यानल सबैलाई स्वागत छ फेरि पनि सुशान्त हेलो हेलो अनि यता चाहिँ दुईजना साथीहरू छ र हामी चारजना भयो यता चाहिँ विद्याराज योभन्दा अघिल्लो ब्लगमा देखिसक्नु भयो होला अनि यता पछि पछाडिको चाहिँ विद्याराजको साथी यसो नाम भनिदिनुहोस् न सुदीप प्रवेश ल अहिले एकछिनमा भेट्नेछौँ है ल हामी चारजना भएर अब माथि साथीको होटेल यो नाम अहिले उहाँ गएर देखाउँछु त्यो त जाँदैछौँ है अहिले हामी ठ्याक्कै बेङ्गस्थलभन्दा माथि माथि भन्ज्याङतिर जाँदैछौँ माझीको नाम भन्ज्याङ ल अब त्यही हो हेर्दै गर्नु होला ल Yeah, I'm about to fade away Cause every time I wake up I feel like it's Monday Something's going wrong with all the chemicals up in my brain All of a sudden I don't look at anything the same way Gotta build up of my thoughts sitting in an ashtray I'm sorry that I'm so inconvenient, okay Just let me be me and I'll stay out of your way I can see the way you look at me, I'm such a dis- So guys, I'm here now Sundari Dada Okay, okay, what's it like? View Tower यता चाहिँ बेङ्गस्थल गाइज होइन यो देखिएन क्या हो भन्ज्याङ जाँदैछ भन्ज्याङ माछाका त माझी कुना जाने बाटो है गाइज माझी कुना जाने बाटो हामी आइपुग्यो फाइनल्ली यता भन्ज्याङ क्याफे एन्ड रेस्टुरेन्ट हाम्रो साथीको अहिले साथीलाई भेट्नेछौँ ल हेलो भनिदिउँ न त ल विद्याराज हेलो माझी कुनाको माथिपट्टि यसो खासा खाने घुमघाम गर्ने भनेर आइरहेका छौँ साथी छन् म छु मेरो साथी छ ल साथीको नि परिचय गर साथीको नाम परेश मगर ल हेलो लाजुन्छ क्यामरा साई पर्सन बेङ्गस्थल हाम्रो देखाउनुहोस् यतापट्टि पछाडिपट्टि बेङ्गस्थल हाम्रो बेङ्गस्थल अनि यतापट्टि सुशान हिरो हाम्रो सधैँको कस्टमर मोडल हो क्या मोडल मेरो भ्लगको मोडल हो गाडी आइकन हेलो गाइज What's your name? My name is हामी आज जोनसिना जोनसिना हामी आज हाम्रो भन्ज्याङ क्याफे एन्ड रेस्टुरेन्ट आइरहेका छौँ भन्ज्याङ भन्ज्याङ क्याफे एन्ड रेस्टुरेन्ट तपाईँ पनि आउनु होला आउनु होला स्वागत गर्दछ स्वागत गर्दछ जाम जाम ल आउनुहोस् ल आउनुहोस् ल पछि पछि जाम है त ल हामी भन्ज्याङ क्याफे एन्ड रेस्टुरेन्ट माझीगुना पोखरा 31 कास्की छ ऊ त्यहाँदेखि ऊ के ल जाम ल यहाँ नि सही ल जाम जाम ल हामी चाहिँ चारजना आछौँ है पोखराबाट यहाँ सिसोदेखि आएको हामी चाहिँ हेलो हेलो ए के छ आराम है गेममा व्यस्त हो क्या आराम है हेलो मेरो ब्लगमा स्वागत छ है हाम्रो भन्ज्याङ क्याफे एन्ड रेस्टुरेन्टको भाइ आफै एक्लै हो ठिक छ गाइड्स
हामी चाहिँ अहिले भन्ज्याङ क्याफे एन्ड रेस्टुरेन्टमा आइपुग्यौँ है। त्यहाँबाट देख्न स्थलको भ्यू देख्न सक्नुहुन्छ। अनि यता चाहिँ यो मेन हाइवे भयो, यहीँपट्टि छ, यतापट्टि माझीगुना भयो क्या अरे। माझीगुनादेखि थोरै यता आएपछि भन्ज्याङ क्याफे एन्ड रेस्टुरेन्ट। सबै दर्शकहरू नमस्कार, यो हाम्रो अहिले हामी यहाँ भन्ज्याङ क्याफे एन्ड रेस्टुरेन्टमा छौँ। हामी यहाँ यसो घुमघाम गर्दा भेटघाटको लागि आइरहेका छौँ, खाजा खानको लागि। हाम्रो दाई हुनुहुन्छ, यता चाहिँ मेरो मोलो साथी, हामी सँगै होस्टेल बसेको। आरामै फेरि पनि है, स्वागत छ मेरो ब्लगमा। अनि कस्तो चलिरहेको व्यवसाय? अनि धेरै बसी भेट्यो है, हामी कति वर्ष भयो? हामी होला 10 वर्षै भयो नभेटेको। अनि कस्तो चलिरहेको थियो नि अब नेपालको बसाइ? कस्तो यस्तै छ है, गाह्रै छ है, भनेपछि नेपालमै बस्ने। अनि यता विद्याराज अलि उज्यालो भएन, कालो देखेको कालै भएर झन् हराएको छ। अहिले चाहिँ बल्ल गोरु देख्छु, हेन्सम देख्छ नि मान्छे, फेरि हेन्सम छ नि। ल अनि के खाइन्छ त नि आज? आज हामी के खाइन्छ, दाइले के खुवाउनुहुन्छ भन्ने हो। मलाई दाइले के खुवाउनुहुन्छ ल, जे भन्नुहुन्छ त्यही खुवाउनुहुन्छ नि दाइले चाहिँ। ल यता आउनु न, ल यता चाहिँ अनि हामी को को छौँ देखाउँछ यता फेरि फेरि पनि। ल स्वागत छ, फेरि स्वागत छ। ल सुशाललाई धेरै धेरै स्वागत छ, हेन्सम बोय काले। ल हेन्सम बोय अलिक गोरु निकाल्छु त, भएन अलिकति गोरु निकाल्छु त, मान्छे हेन्सम छ तर अहिले यो एडिलाइट बढेर हो। अनि यता चाहिँ विद्याराजको साथी, फेरि पनि स्वागत छ। लजालु छ है, यस्तै छ, यस्तै चलिरहेछ। यतापट्टि बस्ने ठाउँहरू देखाउँछु म, यता पनि रहेछ बस्ने ठाउँ, अनि यता नि छ, अनि यहाँ पनि भयो। अनि त्यसपछि यसो भिजिट गराइदिन्छ है। अनि यता चाहिँ रिसेप्सन, अनि त्यसपछि यता पनि बस्ने ठाउँ छ, यहाँ बसेर टक्क लगाएर बेगनेस्थलको भ्यू हेर्न सक्नुहुन्छ है। तपाईँहरूले आउनु होला, बस्ने ठाउँ यस्तो चिटिक्क चट्ट छ, एकदम फ्रेस, आनन्द लिन सकिन्छ। अरू के कुरा गर्ने त नि, कफी आएन कि फेरि। पहिला हामी खासै बोल्थेन है, म बोल्नै आउँदैन कि मलाई खासै, फेरि बोलौँ भने बोल्न मन लाउँछ, बोल्नै आउँदैन, बोल्दै बोल्दैन, एकै ठाउँमा बस्थ्यो। अहिले नै यति यतिको बल्ल बल्ल हो, गाह्रो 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 रहेछ नि, अनि बोल्न पर्दो रहेछ, नबोलिस अनि चल्ने गाह्रो, चल्नु पर्यो। अस्ति लोपेन्द्रहरूलाई पनि भेटेको थियो, ऊ त कोरिया गयो, थाहा छैन है, कन्ट्याक्टमा छैन है, त्यही काम गर्थ्यो कि, अहिले विदेश गइसक्यो। ल दाईलाई पनि धेरै धेरै मिस गर्दैछु, लोकेन्द्र दाई, के भन्यो अहिले कोरिया पुगिसक्यो, एक महिना भएन, एक महिना भयो कि भएन, एक महिना भएन, लगभग एक महिना भयो होला, एक महिना जति। ओपेनर यहाँको धन्यवाद, के जब गर्ने हो, कतै देख्छ साँच्ची हो, सुहाया सुशान सर, खतरा देख्छ त तिमीहरू, अरू ए अब कडा दियो त्यहाँ, तपाईँहरू नै आउनु होला, चिल गर्न सक्नुहुन्छ। यो क्याफे चाहिँ माझीकुनाको भन्ज्याङ क्याफे एन्ड रेस्टुरेन्ट। यस, यहाँदेखि चाहिँ टक्क लगाएर भ्यूहरू देखिन्छ है, दामी छ भ्यू, यहाँबाट देखिरहेको छ। अहिले फोटो सोटो हालिन्छ हामी एकछिनमा, अहिले चाहिँ अलिकति गर्मी भयो, त्यो भएर चिसो खाँदैछौँ हामी चाहिँ। हावा बाहिर
अनि गफ गरौँ न यसो गफ गरेको छु न दुईजना सँगै क्लासमेट परेश मगर कलेज मेट क्लासमेट पहिला टेन्थसम्म सँगै पढेको अनि ऊ पढ्दै पढ्यो म चाहिँ अहिले न्युलाइट पढ्दैछु ऊ चाहिँ म निस्केपछि ऊ फेरि न्युलाइटको कम्प्युटर अपरेटर हुनु प्लस टू यो त सर भयो नि सर सर सन्चै हुनुहुन्छ भन्नुपर्छ अब सर भएपछि त रेस्पेक्ट गर्नुपर्छ फेरि म सुरु गर्छु भनेर त यहाँ खाइसकेछ है म चाहिँ अलिकति ढिलो भयो सुसानले चाहिँ खाइसक्यो अलिक बितेर पनि खाइसक्यो यता चाहिँ खाँदैछ मेरो चाहिँ सुरु भएन अब सुरु गर्छु ल कस्तो रहेछ मिठो मिठो रहेछ हाम्रो यहाँ चाहिँ एकदम मिठो भएर चाहिँ छिटो छिटो सक्दिएँ सुसानले चाहिँ ल म पनि सुरु गर्छु गाइस यहाँ चाहिँ ग्रिल पिस आइसकेको छ है अब टक्क लगाएर हामी खाइन्छ यहाँ हेलो ग्रिल पिस बिगनेस ताल माजी कुना रुपा तालको माछा भन्ज्याङ क्याफे एन्ड होटल के रे रेस्टुरेन्ट फोटो फोटो लु छोडे त पहिले पहिले यो अमिलो निजाले नि एउटा मात्रै एउटा मात्रै आई लभ काउली फिसको मुखबाङ छ मजा मुटो टेस्टिलो पनि छ अर्ग्यानिक माछा हाम्रो एकदम घर आएपछि साथीलाई पनि खाऊ भनौँ न एक्लै खाइदिएँ मादर फादर के भयो फादर कसको मादर फादर हो फेरि होइन राम्रो मदर मदर फादर भनेको है त्यहाँ माचिसको खोल भने जस्तै माछा खाने हो माछा खाने हो माछा किन्ने हो माछा किन्ने माछा किन्ने हो भनेको कि मैले किन्ने हो माछा किन्ने हो तिलबिया कि सिल्भर किन्ने हो बेच्छ हो नष्टै मिठो यो हामी चाहिँ अहिले चाहिँ बेमेस्तालको नाजुकुना नाजुकुनाको पनि भन्ज्याङ क्याफे एन्ड रेस्टुरेन्ट खतरा रिभ्यू गरिदिने रहेछ खानाको फुड ब्लगर हो क्या अर्ग्यानिक माछा तालको माछा ए सागपात हरियो सब्जी ज्याङ लिउँ जिउँदै छ माछा जिउँदै माछा हरियो गाइस त्यो मिमहरू मिम छ त लभ म्यारिज लभ म्यारिज अनि पुरै भन न मैले त्यस्तो हेरेँ होइन वेन यो के हो लभ म्यारिज गऱ्यो भने भनेर भन्छ अनि माछा पकाएर लिएर आउँछ है खाने बेला माछा फ्यात्र फ्यात्र गर्दै बाहिर निस्किन्छ के एकदम फ्रेस पिस लिएर चाहिँ भन्छ भन्छ बुढोले बुढीले अनि लभ म्यारिज नदिन्छ भनेर अनि माछा सिङ्गै हुन्छ क्या पानी पानी सिङ्गै माछा हिँडिरहेको हुन्छ क्या सानो कचरा लिइरहेको छ फ्रेस माछा भनेको जिउँदै ल्याइदिने भुटी माछा आएको थियो सानो चलिरहेको हुन्छ पानीमा जिउँदै त्यही समय ल्याइ भन्छ दुईजनाले मिल्दो रहेछ दुईजनाको कुरो चाहिँ एउटै एउटै के भयो भन न हेलो गाइज भन न हेलो गाइज
कति मिलेको दुईजनालाई नार्नु बसेको गोरु नारे डोरो जोत्दै बाँझो डोरो जोत्छ होला जोडी मिले हा दुईजनाको मलाई पो आज लाग्छ हाम्रो पुरानो सम्बन्ध थियो किन मेरो एक्स उडाएको भएर के गर्ने अब राम्रो थिएन अब अहिले दान गरिदियो त्यही राम्रो लाउँछ दान गरिदियो यहाँ म तिम्रो अनि तिमी मेरो हुन पाएपछि म तिम्रो अनि तिमी मेरो हुन पाएपछि तिम्रै मन मस्तिष्कमा छुन पाएपछि किन हाँस्दै हिँड्नु पर्छ र प्यारी मान्छे किन हाँस्दै हिँड्नु पर्छ र प्यारी मान्छे तिम्रै काखमा बसेर रुन पाएपछि तिम्रै काखमा बसेर रुन पाएपछि गाइज कस्तो लाग्यो मलाई हेर्नुहोस् हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अल बटनमा क्लिक गर्नुहोस् बेल रिङ गर्नुहोस् अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला धन्यवाद हार भएको छ कहिले जित भएको छ कहिले हार भएको छ कहिले जित भएको छ खै किन किन जिन्दगी पीडित भएको छ कहिले हार भएको छ कहिले जित भएको छ खै किन किन जिन्दगी पीडित भएको छ फुल दिएर भुलाउन नखोज प्रिय फुल दिएर भुलाउन नखोज प्रिय फुल दिएर आजको फुल भोलि काँडा हुने निश्चित भएको छ आजको फुल भोलि काँडा हुने निश्चित भएको छ एक दुई शब्द यसो भनौँ न ल आफ्नो विज्ञापन लोकेसन म यहाँ राखिदिन्छु तपाईँहरूले भिजिट गर्नुहोला भन्ज्याङ क्याफे एन्ड रेस्टुरेन्ट माझी कुनाबाट 100 मिटर तलपट्टि ल हुन्छ ल ल बाई बाई फेरि फेरि आउँदैछु ल जाम है त ल सबैजना ल जाम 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 आउनु न कि तिमी देखिन्नौ लगेर तिमी पनि जाउन खचर दबाई जस्तै हुन्छ कि फेरि सुस्ती बजार फेरि ल लगाइस हो हामी पनि फर्किँदैछौँ है यहाँ भन्ज्याङ क्याफे एन्ड रेस्टुरेन्टदेखि ग्रिल फिस मिठोसँग खाइयो खाजाहरू खाइयो टन्नै भइसक्यो अब हामी पनि अब घरतिर लाग्नुपर्छ अब हामीले चाहिँ पार्किङ चाहिँ यतापट्टि राखेको छ यहाँ चाहिँ अलिकति पार्किङको अलिकति व्यवस्था पार्किङ यो हो र अलि छैन नि त बाटो अलि मिलाउनु पर्ने रहेछ होइन बाटोहरू अहिले यो घारी भएर होला अरू चाहिँ ठिक छ यतापट्टि सफा गरेर चाहिँ ठिक हुन्छ ल पार्किङ पनि छ है छैन भन्न मिल्दैन
तपाईँहरू नै आउनु होला। यतापट्टि चाहिँ यो बेगनेसतालको भ्यू भइहाल्यो। यता चाहिँ बेगनेसताल देख्न सक्नुहुन्छ, यहाँ माथि नै छ भन्ज्याङ क्याफे एन्ड रेस्टुरेन्ट, ल मस्ट भिजिट है त सबैजना। भन्दै आजको ब्लग यति नै, अब यस्तै यस्तै रमाइलो ब्लगमा फेरि भेट्नेछौँ हामी, ल बाई बाई।